आज भारत भुटान अन्तर्राष्ट्रिय सीमा क्षेत्र बिन्दुमा बीजीपीएम र तृणमूल कंग्रेस पार्टीको युवाहरूको सहकार्यमा पिउने पानीको शिलान्यास भएको जानकारी प्राप्त भएको छ बोर्डर एरिया डेभलपमेण्ट प्रोजेक्टद्वारा बनिने उक्त पानीको अति नै आवश्यक प्रोजेक्ट विन्दुमा पहिलोपल्ट निर्माण हुन गइरहेको र यस प्रोजेक्टले क्षेत्रमा जोड़िएको पानीको समस्याको समाधान धेरै नै हदसम्म समाधान हुने बीजीपीएम बिन्दु शाखा अध्यक्ष श्री पूर्ण प्रधानले दिएका छन् पानीको समस्या समाधान गर्न साथ र सहयोग गर्ने सम्पूर्ण सम्बन्धित विभागीय अधिकारी क्रमैसंग तोदे ताङता जीपी सचिव श्री साङ्गे भुटिया गुरूबथान खण्ड विकास अधिकारी जिल्ला प्लानिङ अफिसर कालेबुङ जिल्ला कालेबुङ र साथै तृणमूल जिल्ला युवा सचिव श्री सञ्जय गुरुङ क्षेत्रका युवाहरूलाई पनि क्षेत्रवासीको तर्फबाट उनले हार्दिक आभार व्यक्त गरेका छन् साथै यसै सातादेखि बीएडीपी मार्फत नै बिन्दुमा सामाजिक भवनको पनि निर्माण कार्य सुरु हुने उनले थप जानकारी दिएका छन्